ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल भदौ 10 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ र दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको आजको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हाम्रो यस्तै कार्यक्रम ल्याउनका लागि अमूल्य प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गर्न नभुल्नुहोला। दर्शकवृन्द, यदि तपाईको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरिसकेपछि सँगै रहेको अल बटनमा थिच्न नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 10 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 26 तारिक, राशिसनाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष, गुण लागा चतुर्थी तिथि अपराह्न 5:22 रहनेछ। त्यसपछि पञ्चमी तिथि रहनेछ। रेवती नक्षत्र राति 11:45 त्यसपछि अश्विनी नक्षत्र रहनेछ। शूल योग बिहान 7:47 त्यसपछि गण्ड योग रहनेछ। बालवकरण अपराह्न 5:22 अन्तिममा कौलवकरण अहोरात्र व्याप्त रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा राति 11:45 त्यसपछि मेष राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो वार्सुल दक्षिण, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि राति 11:45 त्यसपछि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने तपाईँले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। हामी तपाईँको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:40 सूर्यास्त साँझ 6:29 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 1:43 देखि दिउँसो 3:20 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:41 देखि बिहान 7:17 हुनेछ। गुलिकाल बिहान 8:54 देखि पूर्वाह्न 10:30 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:30 देखि मध्याह्न 12:07 रहनेछ। लाभबार बेला मध्याह्न 12:07 देखि दिउँसो 1:43 रहनेछ। शुभबार बेला दिउँसो 4:56 देखि साँझ 6:33 रहनेछ। अमृतबार बेला साँझ 6:33 देखि बेलुका 7:56 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँको मेहनत अनुसार, परिश्रम अनुसार केही मात्रामा सफलता मिल्न सक्ने समय रहेको छ। तर चन्द्रमाले आज धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। यसले गर्दा भाग्यले भने त्यति साथ नदिन सक्ने समय हो। आज कर्मचारी वर्गहरूका लागि आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले लगनशील भएर परिश्रम खर्चिनुहुन्छ भने
प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज धेरै ठूला महत्त्वाकांक्षी योजनाहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने ती योजनाहरू कतिपय अधुरै पनि रहन सक्छन्। आज तपाईको काम कार्यको क्षेत्रमा प्रतिफलका लागि अरूले हस्तक्षेप गर्न सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिएर बढ्नुपर्ने समय छ। आज अवसरहरूमा सही समयमा निर्णय नलिँदा पछि पर्न पनि सकिन्छ। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। आज आर्थिक तनावले जोस जागरमा कमीको महसुस गराउन सक्ने समय रहेको छ। आज आकस्मिक खर्च बढ्न सक्ने दिन हो। खर्चमा कन्ट्रोल गर्नुपर्ने छ। आज काम कार्यको वातावरणका दृष्टिले त्यति खुसी महसुस नहुन सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि कुनै पनि अपरिचित व्यक्तिलाई लिएर तपाईको गोप्य रहस्यहरू नखोल्नु नै राम्रो हुनेछ। आज सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने दिन हो। आज कारोबारमा सानो गल्तीले दुःख दिन सक्छ। यो कुरामा विशेष ध्यान दिनुहोस्। आज अनावश्यक मुद्दा मामिलाहरूमा पर्न सकिन्छ। आज खर्च अत्यधिक बढ्न सक्ने, पारिवारिक जीवनमा केही झमेलाहरू आइपर्न सक्ने दिन पनि रहेको छ। यसलाई सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि आफ्नो प्रेमीसँग केही समय बिताउनु आवश्यक देखिन्छ। आज प्रेम सम्बन्धमा मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। अध्ययनमा मन नजान सक्छ। निरन्तरताका लागि लगनशील भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज स्वास्थ्यमा कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै सावधानी रहेर चलाउनु आवश्यक देखिन्छ। दिन मध्यम हो। तपाईले सतर्क रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका लागि तपाईले राम्रा योजनाहरू, ठूला योजनाहरूमा भने बढ्ने कुरामा तपाईले ध्यान दिनुहोस्। आफ्नो गर्दै आएको काम कार्यको पक्षमा निरन्तर प्रयास गर्दै अगाडि बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने, कार्य वातावरणलाई राम्रो बनाएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आज तपाईको भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय रहेको छ। दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने, जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। किनभने चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने समय रहेको छ। कर्मचारी श्रमिक वर्गहरूको लागि अपुरा, धेरै समयदेखि रोकिएका काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन हो। आम्दानीको स्रोतहरू बढ्न सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती कार्यहरूबाट लाभ उठाउन सक्ने समय रहेको छ। साथीभाइहरूबाट काम कार्यको पक्षमा साथ सहयोग जुट्न सक्ने, आफू पनि प्रेरित भएर बढ्न सक्ने दिन हो। आज कृषि पशुपालनको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ मिल्न सक्ने समय रहेको छ। आज आय आर्जन बढ्न सक्ने दिन हो। तपाईका धेरै समयदेखि रोकिएको कुनै पनि धनहरू हात पर्न सक्ने समय छ। तर प्रयास नगरी सफलता प्राप्त हुँदैन। त्यसैले त्यो धनहरूलाई लिने प्रयास गर्नुहोला। चल अचल सम्पत्ति आदिबाट पनि केही लाभ मिल्न सक्ने समय रहेको छ। आज अन्य ठूला मान्छेको साथ सहयोगले आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्ने अवसर जुट्नेछ। काम कार्यका दृष्टिले दिन सकारात्मक हो। आज राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय छ। आज सामाजिक कार्यहरूलाई वहन गर्न सक्ने दिन हो। आज धर्म, कर्म, समाज सेवातर्फ मन पनि लाग्न सक्छ। काम कार्यका दृष्टिले दिन सकारात्मक नै हो। व्यवसायी वर्गहरूका लागि आज शेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि दिन सकारात्मक बन्न सक्छ। केही लाभ मिल्न सक्ने दिन हो। ऋण लेनदेनको कारोबारहरूलाई तपाईले सम्पन्न गर्दै हुनुहुन्छ भने आज दिन राम्रो छ। व्यापारमा केही फाइदा उठाउन सक्ने समय हो। आज परिवारमा घरका ठूला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईका लागि फलदायी रहनेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने,
प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, खुसी लिन र दिन सक्ने समय रहेको छ। तपाईँको समस्याहरू सेयर गर्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, पढाइमा आफू पनि क्रिएटिभ भएर लाग्न सक्ने समय हो। प्रतिफल प्राप्त गर्न सक्ने समय देखिन्छ। आज तपाईँको स्वास्थ्य पक्ष राम्रो नै रहेको छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नु अझ राम्रो हुनेछ। आजका लागि दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सिल्भर। शुभ दिशा पश्चिम। इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक देखिन्छ। आज तपाईँको मेहनतले नाम दाम इनाम कमाउने बेला रहेको छ। आज मेहनतले लक्ष्य हासिल गर्न सक्ने दिन हो। छोटो समयमा पुरुषार्थी कामहरू तपाईँबाट बन्न सक्छन्। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि कुनै पनि काममा भएका समस्या तनावहरूबाट तपाईँ बाहिर फुत्कन सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि कुनै पनि तपाईँबाट प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन रहेको छ। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त हुनेछ र उनीहरूको सल्लाह सुझाव तपाईँका लागि लाभदायी बन्नेछ। आज नोकरी काम कार्य गर्नेहरूका लागि पदीय जिम्मेवारी वहन गर्नेहरूका लागि दिन सकारात्मक हो। लाभ उठाउन सक्ने समय रहेको छ। आज प्रयास गर्दा अवसरहरूलाई हात पार्न सक्ने दिन हो। आज दिगो क्षेत्रमा जोग बसाउने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। लोक कल्याणको हितमा केही राम्रो कामहरू पनि बन्न सक्छन्। काम कार्यका दृष्टिले दिन सकारात्मक छ। आफूले पनि राम्रो योजना बनाउनुहोस्। त्यो योजनाहरूमा अगाडि बढ्नुहोस्। कुनै अपुरा कामहरू छ भने पुरा गर्नतिर लाग्नुहोस्। तपाईँको काम कार्यको पक्ष सकारात्मक बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि दिन सुनौलो बन्न सक्ने समय हो। कारोबार बढ्न सक्छ। सहज तरिकाले ती कारोबारहरूलाई सम्पन्न गर्न सक्ने समय छ। व्यावसायिक आय इन्कम बढ्न सक्ने दिन हो। आज कुनै पनि क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने वस्तुहरूका लागि लगानी गर्नका लागि दिन सकारात्मक छ। मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रबाट फाइदा उठाउन सक्ने समय छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो भने परिवारमा तपाईँले राम्रो मेलमिलापपूर्ण वातावरण क्रिएट गरेर अगाडि बढ्नु अझ राम्रो हुनेछ। आज राजनीति जीवन पक्ष पनि सकारात्मक देखिन्छ। प्रेम जीवनमा निकटपनको अनुभूति बढ्न सक्ने समय हो। प्रेम सम्बन्धलाई खुसी बनाउन केही समय छुट्याएर अगाडि बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। वैवाहिक सम्बन्धहरू सकारात्मक गतिमा अगाडि बढ्नेछन्। आज सन्तानसँग केही समय बिताउनुहोस्। खुसी महसुस हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने समय हो। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। स्वास्थ्य पक्ष आज सकारात्मक नै देखिन्छ। समग्रमा तपाईँका लागि दिन फलदायी रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज राम्रा अवसरहरूको खोजी गर्न सक्ने दिन रहेको छ। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज आँटी अनुसारका काममा तपाईँ लगनशील भएर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा सानातिना झिना मसिना समस्या आइपर्न सक्छन् र पनि अब जसनै खेप्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। आज बुद्धिको विकास हुन सक्ने, बुद्धि विवेकको सही सदुपयोग गरेर गरेको कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने समय छ र पनि कृष्ण पक्षको चन्द्रमा हो। थोरै मन विचलित रहन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ।
कुरा काट्नेहरूले काट्दै गर्छन्, उनीहरूको कुरालाई व्यवस्था गर्नुहोला र आफ्नो योजनामा लागि परेर अगाडि बढ्नु राम्रो हुनेछ। आज कुनै पनि सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मन खुसी रहन सक्छ। समय अनुसार काम कार्य गर्ने तपाईँको शैलीलाई बदल्ने कोसिस गर्नु राम्रो हुनेछ। समय सापेक्ष हुँदा अझ राम्रो हुनेछ। आज कुनै पनि बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि हो। काम कार्यका दृष्टिले तपाईँका लागि दिन राम्रो नै बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकीले घर गृहस्थ जीवन चल्न सक्छ। ठुलो प्रतिफलका लागि तपाईँले राम्रो योजना बनाएर अगाडि बढ्नु चाहिँ अझ राम्रो हुनेछ। मनमा कुनै एक प्रकारको निराशापनहरू कुनै कुराले गराउन सक्छ र पनि निराशापनलाई छोडेर अग्रसर हुनुभएमा आजको मेहनतले भोलिका दिनहरूमा सफलताका लागि सहयोग पुग्नेछ। आज ठुला योजनाहरू छन् भने थोरै गोप्य राखेर अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरूमा परिवारका सदस्यहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईँको योजनाहरूमा सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन हो। दिन सकारात्मक नै बन्नेछ। पारिवारिक साथ सहयोग तपाईँको कार्यक्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा पनि मिल्न सक्ने दिन रहेको छ। आज पारिवारिक हौसला प्राप्त गर्न सक्ने दिन हो भने आज परिवारको मनोभावनालाई बुझेर उनीहरूको सरसल्लाह सुझावलाई शिरोधार्य गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज तपाईँको प्रेम सम्बन्धमा साथ सहयोगले तपाईँको थकान तनावहरू कम गर्न सक्ने दिन हो। कुनै पनि माङ्गलिक कार्यहरूमा सामेल हुन सक्ने समय पनि देखिन्छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने कुनै पनि ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्य पक्ष सकारात्मक बन्दै जान सक्ने समय छ। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन समय मध्यम देखिन्छ। आज कुनै पनि काम कार्यको क्षेत्रमा चुनौतीपूर्ण जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू आइपर्न सक्छ, तर पछि नहट्नुहोला। आज अवसरको खोजीमा केही दौडधुप पनि गर्नुपर्ने समय रहेको छ। मेहनत गर्दा मेहनत खेर नजान सक्ने दिन हो। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने आज चिताएका सबै कामहरू पुरा गर्न केही गाह्रो अवस्था भने अवश्य हुन सक्छ। काम कार्यमा केही चुनौतीहरू आइपर्न सक्छन्। मानसिक चिन्ता बढ्न सक्छ। आज सहकर्मी र सहयोगीबाट तपाईँले सोचे अनुसारको साथ सहयोग पूर्ण रूपमा नमिल्न सक्छ। यसले गर्दा तपाईँको मन निराश पनि बन्न सक्छ। सफलता प्राप्त गर्न चुनौतीसँग डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। यसको लागि तपाईँ आफैमा आत्मविश्वास जगाउनु आवश्यक देखिन्छ। आज तपाईँको कमी कमजोरीहरूले गर्दा सहयोगीबाट पूर्ण साथ सहयोग नपाउन सक्ने दिन हो। कमजोरीहरूलाई औल्याउनेहरू सक्रिय रहन सक्छन् र पनि आफ्नो कमी कमजोरीहरूलाई तपाईँले लुकाउँदै आफूभित्र रहेको आत्मविश्वास र शक्ति साहसलाई सदुपयोग गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज कुनै पनि काम कार्यको क्षेत्रमा काम बनिरहेको छैन भने तपाईँले दोहोर्याएर काम गर्ने प्रयास गर्नु सफलता मिल्नेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईँले अरूको लहैमा लागेर जथाभावी लगानी गर्नु चाहिँ त्यति राम्रो हुँदैन। आर्थिक अनावश्यक लगानी पनि बन्दिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। आर्थिक आय इन्कम पक्ष त्यति राम्रो देखिँदैन, मध्यम छ भने आज आर्थिक खर्चिनुपर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्। तपाईँको खर्चमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आज कुनै पनि ऋण लेनदेनको कारोबारहरू ठुलो कारोबार छ भने विशेष थकित गर्नुहोस्। सानातिना कारोबारहरू छन् भने नगरिकन हुँदैन भने तपाईँले सोच विचार गरेर घरका आफूभन्दा ठुला व्यक्ति, विश्वासयोग्य व्यक्तिबाट साथ सहयोग सरसल्लाह लिएर तपाईँले ती कारोबारहरू सम्पन्न गर्नु राम्रो हुनेछ। आज प्रेम जीवनमा सामान्य मनमुटावको भावना रहन सक्छ। आज मन कमजोर बनाउन सक्छ र पनि प्रेम सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोला। अध्ययनमा पर्याप्त समय निकालेर अगाडि बढ्न गाह्रो हुनेछ। आज परीक्षा प्रतियोगिताहरूमा सामेल हुँदै हुनुहुन्छ भने हतार नगर्नुहोला, स्थिर भएर बढ्नुहोला। स्वास्थ्यमा केही कमजोरीको अनुभूति हुन सक्ने समय हो। यात्रामा कुनै पनि लापरवाही
नगर्नुहोला। धन माल सामान हराउन सक्ने दिन पनि रहेको छ। आर्थिक स्वास्थ्यमा खर्च गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। समग्रमा दिन मध्यम छ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक छ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले आशा गरे झै केही परिणामहरू तपाईँले सोचे अनुसार बन्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा आज केही आराम महसुस गर्न सक्ने, थकान मेटाउन सक्ने दिन पनि हो भने आज कर्मचारी श्रमिक वर्गहरूका लागि केही राम्रो प्रगतिमूलक काम कार्यको पथमा अग्रसर हुन सक्ने समय रहेको छ। आज छोटो समयमा केही उपलब्धिहरू हासिल गर्न सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा सामान्य झमेला भने खेप्नुपर्ने अवस्था भए तापनि तपाईँले कार्यलाई राम्रो रूपमा सम्पादन गर्न सक्ने र गरेको कामको मूल्याङ्कन हुन सक्ने, प्रशंसा पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा तपाईँ सामेल हुन सक्ने दिन हो। कसै कतैबाट केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि देखिन्छ। आज काम कार्यको क्षेत्रमा सहकर्मी र सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि हो। आज आफन्त बन्धुबान्धवबाट विशेष काम कार्यको क्षेत्रमा सरसल्लाह सहयोगहरू प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि आज कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने, कारोबार बढ्न सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायका लागि थप लगानीको योजना पनि बनाउन सक्ने दिन हो। दैनिकी आय इन्कममा केही वृद्धि गर्न सक्ने समय रहेको छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै बन्नेछ। आज पारिवारिक जीवनमा आफन्तमा केही जमघट हुन सक्ने, केही रमाइलो भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने, रमाइलो घुमफिर पनि हुन सक्ने समय रहेको छ। आज प्रेमीबाट प्रशंसा प्राप्त गर्न सक्ने, वैवाहिक सम्बन्धहरू सकारात्मक बन्न सक्ने दिन हो। रमाइलो गर्ने क्रममा सामान्य खर्चहरूमा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्ष राम्रो नै देखिन्छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा कुनै पनि क्रिएटिभ क्षेत्रहरूमा पनि मन जान सक्ने समय हो। साथीभाइहरूसँग केही समय पनि बिताउन सकिन्छ। आज तपाईँको स्वास्थ्य पक्ष सबल नै रहेको छ। आजका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय सकारात्मक छ। नयाँ काम कार्यको लागि अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि कुनै पनि साहसीमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने र ती कार्यहरूलाई समापन गर्न सक्ने समय छ। किनभने तपाईँ आफैमा शक्ति साहस बढ्न सक्ने दिन हो। आज प्रतिस्पर्धाको क्षेत्रमा आफ्ना प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज तपाईँको काम कार्यलाई लिएर नयाँ योजनाहरू बन्न सक्ने दिन पनि हो। मेहनतले गर्दा उपलब्धिका स्रोतहरू फेला पार्न सक्ने समय रहेको छ। आज दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो। आज ईर्ष्या गर्नेहरूले गर्दै गर्छन्, जितेर अगाडि बढ्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै देखिन्छ। आज सामाजिक काम कार्यहरू बन्नाले आत्मसम्मानमा वृद्धि हुन सक्ने समय पनि देखिन्छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। कार्य वातावरणलाई राम्रो बनाउनका लागि थोरै आफूभित्र रहेको अहम भाव, रिस, आवेगहरूलाई तपाईँले
कन्ट्रोल गर्नु संयममा राखेर अगाडि बढ्नु भएमा अझ राम्रो बन्न सक्छ। आज व्यवसायी वर्गहरूका लागि लगानीले उचित प्रतिफल दिन सक्ने समय रहेको छ। आज आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा आर्थिक लाभ मिल्न सक्ने योजनाहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक वातावरण केही सहजपनको महसुस गर्न सक्ने समय पनि देखिन्छ। धार्मिक तथा समाज सेवातर्फ मन लाग्न सक्छ। आज पारिवारिक सम्बन्धमा कुनै पनि तनावहरू थिए भने सुधार आउन सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउन आफ्नो प्रेमीसँग केही समय समर्पित गर्नु जाती हुनेछ। आज गृहिणी वर्गहरूका लागि दिन सकारात्मक नै बन्नेछ, किनभने घरायसी काम कार्यका पक्षहरूमा केही सुधार हुन सक्ने, व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने समय हो र पारिवारिक साथ सहयोग पनि तपाईँलाई जुट्न सक्ने समय देखिन्छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव केही बढ्न सक्ने समय पनि रहेको छ। आज मेहनत गरे अनुसार पढाइ पक्षमा राम्रो हुन सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्ष आज सबल रहन सक्ने समय रहेको छ। दिन राम्रो छ, राम्रो योजनामा लाग्नुहोला, प्रतिफल मिल्नेछ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको दिन हेर्दै गर्दा तपाईँभित्र रहेको लगनशीलताले गर्दा अप्ठ्यारा परिस्थितिहरूलाई सहज बनाउँदै आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ लगनशील भएर जुट्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज काम कार्यको प्रतीक्षाको केही प्रतिफल सकारात्मक बन्न सक्ने दिन पनि रहेको छ। आज हातमा आएको अवसरहरूलाई तपाईँले व्यवस्था नगर्नुहोला, पछि पर्न सकिन्छ। अवसरहरूको सही पहिचान गरेर अगाडि बढ्नु भएमा तपाईँलाई अगाडि बढ्न थप हौसला मिल्नेछ र प्रतिफल पनि प्राप्त गर्न सक्ने समय हो। चन्द्र गोचर 5औं भावमा रहेको छ। कृष्ण पक्षको चन्द्रमा हो। तपाईँको दिन थोरै सङ्घर्ष रहे तापनि प्रतिफल भने मिल्न सक्ने समय छ। आज काम कार्यको क्षेत्रमा मेहनत गर्दा तपाईँको मेहनत खेर नजान सक्ने दिन हो। तपाईँको मेहनतबाट फाइदा उठाउन सक्ने समय छ, तर तपाईँको मेहनतमा अरूले फाइदा लिन सक्छन्, त्यो कुरामा भने ध्यान दिनुहोला। आज अलिक चलाखीपनले अगाडि बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा विश्वासयोग्य सहकर्मीहरूबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। यसले कामप्रतिको मनोबल केही बढ्न सक्छ। आज प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्, डटेर सामना गर्नुहोला। बल बुद्धिको सही सदुपयोग गर्नु भएमा प्रतिफल मिल्न सक्ने समय भने रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायमा सफलताका लागि धेरै भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बढ्नु राम्रो हुनेछ। दिन त्यस्तो नराम्रो होइन। भाग्यले सामान्य रूपमा साथ दिन सक्छ, तर सोचे अनुसार कतिपय कुराहरू नबन्न सक्ने दिन मात्र हो। आज परिवारबाट भने साथ सहयोग लिन सक्ने समय रहेको छ। व्यावसायिक पक्षमा पनि साथ सहयोग लिएर बढ्नु, आफ्नो कुनै पनि नयाँ योजनामा सरसल्लाह लिएर अगाडि बढ्नु राम्रो हुनेछ। प्रेम सम्बन्धमा साथ सहयोगको भावनामा सुधार आउन सक्ने समय रहेको छ। अविश्वासका पनहरू हटेर जान सक्ने दिन हो। मानसिक शान्तिका लागि आज सन्तानसँग समय बिताउनु, सन्तानका प्रगतिका लागि तपाईँले केही सहयोग गर्नु राम्रो हुनेछ। खुसीको अनुभूति गर्न सक्ने समय छ। आज विद्यार्थी वर्गहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा कहीँ कतै केही कमी ल्याउन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। धेरै चिन्ता तनावले तपाईँको स्वास्थ्य बिगार गर्न सक्छ। पुराना घटनाहरूले मन बिगार्न सक्छ। ती कुराहरूमा पनि ध्यान दिनुहोस्। आज सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्। योगा व्यायाम गर्नुहोस्। दिन राम्रो बनाउनका लागि तपाईँले प्रयास गर्दा राम्रो नै बन्नेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज काम कार्यको प्रतिफलका लागि तपाईँले धैर्य भएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको आफ्नो प्रयासले कतिपय कामहरूलाई रोकिएका कामहरूलाई दोहोऱ्याएर काम गर्दा र लागि पर्दा सफलता हात पर्न सक्ने समय भने हो। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज चन्द्र गोचरले चाहिँ कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन मध्यम मध्यम बन्नेछ। आज सामाजिक तथा धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ र केही लाभ उठाउन सक्ने समय पनि हो। तपाईँ आफैमा केही बेसुरे व्यवहारले गर्दा कार्य व्यवहारमा समस्या आउन सक्छ कि आज तपाईँले लगनशील भएर बढ्नुहोस्। आफूभित्र सचेत भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज कर्मचारी कामदार वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनु पर्नेछ। व्यक्तिको सही पहिचान गरेर मात्र विश्वास गर्नुहोला। कुनै पनि काम कार्यको क्षेत्रमा तपाईँमा हडबडीले गर्दा काम बिग्रिन सक्छ। धैर्य भएर बढ्नुहोस्। आज काम कार्यका दृष्टिले तपाईँका लागि मध्यम फलदायी समय रहेको छ। बढी सङ्घर्ष, बढी लगनशील हुनुपर्ने र सचेत पनि रहनुपर्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउन सहज बन्न सक्छ। आज नयाँ प्रतिफलका लागि भने अलि बढी मेहनत गर्नुपर्ने दिन हो। सोच प्लान अनुसार सफलता नमिल्दा मनमा कतै खिन्नपनको महसुस गर्न सक्ने समय भने रहेको छ। तर निराशालाई त्याग्नुहोस्। आजको दिन केही मध्यम भए तापनि भोलिको दिन राम्रो बनाउन कोसिस गर्नुहोला। आज साथीभाइसँग अनुकूल व्यवहार गर्दै आवश्यक सम्बन्ध बनाइराख्न तपाईँका लागि फलदायी रहनेछ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। ऋण कारोबारमा ध्यान दिनुहोस्। आज परिवार, घर, गृहस्थ जीवनको बोझ, समस्याहरू शिरमा रहन सक्छ, तर त्यसले गर्दा निराशा नबढाउनुहोला। ती समस्याहरूलाई सहज तरिकाले सुधार गर्ने कोसिस गर्नु राम्रो हुनेछ। परिवारकै साथमा समस्याहरूलाई सुधार गर्नुहोला। आज तपाईँको प्रेमीको साथ सहयोगले तपाईँको कठिनाई, थकान, तनावहरू केही कम हुन सक्ने समय रहेको छ। तपाईँको तनाव समस्याहरू केही रूपमा सेयर गर्नुहोस्, केही लाभ मिल्न सक्छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने मेहनत अनुसार प्रतिफल सामान्य रूपमा मिल्न सक्ने, पढाइमा साँझपछि सुधार हुँदै जान सक्ने समय रहेको छ। स्वास्थ्यमा तनावहरू बढ्न सक्ने दिन रहेको छ। तनावहरू नलिनुहोस्। सकारात्मक सोच लिएर बढ्नुहोस्। योगा व्यायाम गर्नुहोस्। दिनलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। राम्रो नै हुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि दिन समय सकारात्मक छ। रोजगारी व्यवसाय गर्नेहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ। आज तपाईँले आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने दिन हो। नोकरी कामकाजको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा पुग्न सक्ने समय पनि रहेको छ। आज मेहनतले दैनिकीमा परिवर्तन ल्याउन सक्ने समय पनि हो। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज चन्द्र गोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक क्षेत्रमा केही लाभ मिल्न सक्ने समय हो। आफूले पनि प्रयास भने गर्नुहोला। काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। गरिएको कर्महरूले छोटो समयमै उचित प्रतिफल दिन सक्ने समय रहेको छ। कामको प्रतिफल मिल्ने हुँदा मनोबल पनि बढ्न सक्छ। तपाईँ आफैमा नयाँ जोस जाँगर रहन सक्ने, यही जोस जाँगरको सही सदुपयोगले तपाईँलाई कर्मक्षेत्रमा राम्रो बाटोमा अग्रसर गराउन सक्ने समय हो। अवसरहरूबाट लाभ उठाउने कोसिस आफूले पनि गर्नुहोला। आज साथीभाइसँग केही भेटघाट हुन सक्ने वा रमाइलो कुराकानी हुन सक्ने, मन खुसी रहन सक्ने दिन पनि रहेको छ। आज पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन हो। आज काम कार्यका दृष्टिले दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लाभ मिल्न सक्ने समय रहेको छ। आर्थिक आयको स्रोत फेला पर्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक सिलसिलामा वा काम कार्यको सिलसिलामा केही नयाँ ठाउँहरू देख्न सक्नुहुनेछ वा केही महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने दिन पनि रहेको छ।
आज परिवारमा परिवारबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा निकटपन बढ्न सक्ने समय रहेको छ। परिवारको साथलाई तपाईँले व्यवस्था नगर्नुहोला। थोरै रिस आवेग तपाईँमा रहन सक्छ, त्यो कुरामा कन्ट्रोल गर्नुहोस्। आज दाजुभाइ बीच सम्बन्धलाई सुदृढ बनाउने कोसिस गर्नु राम्रो हुनेछ। इष्टमित्र छरछिमेकमा पनि सहयोगी भावना बढ्नेछ। प्रेमीको साथ सहयोगले तपाईँको दिन केही रमाइलो पनि बन्न सक्छ। आजको दिनमा अध्ययनमा लगाव बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि बौद्धिक विकास हुन सक्ने समय रहेको छ। स्वास्थ्यमा जोस जाँगर रहन सक्ने दिन हो भने तपाईँका लागि दिन सकारात्मक छ। सकारात्मक दिनको लाभ उठाउने प्रयास गर्नुहोस्। राम्रो योजनाहरूमा बढ्नुहोस्। प्रतिफल तपाईँका लागि राम्रो नै बन्नेछ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा सफलता प्राप्त गर्नका लागि साथीभाइ शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू मानेर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि काम कार्यको क्षेत्र राम्रो हुन सक्ने दिन हो र समस्याहरू थिए भने पनि समस्याहरूमा सुधार गर्दै जान सक्ने समय रहेको छ। आज रोकिएका काम कार्यहरूलाई आफ्नो बलबुतामा तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ। सामुदायिक काम कार्यको क्षेत्रमा आफू पनि अगाडि बढ्न सक्ने दिन हो। बल बुद्धिको प्रयोग गर्दा कार्यमा सफलता मिल्न सक्ने समय भने देखिन्छ। आज अरूलाई बसमा राख्न सक्ने दिन पनि रहेको छ। आज तपाईँबाट केही खर्चिला कहीँ कतै कामहरू बन्न सक्छन्। खर्चिला योजनाहरूमा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। कुनै पनि विवादित कार्यहरूमा कतै फस्न सकिन्छ, त्यो कुरामा ध्यान दिनुहोस्। किनभने आज चन्द्र गोचर दोस्रो भावमा रहे तापनि आज कृष्ण पक्षको चन्द्रमा हो। चन्द्र गोचरको मध्यम सपोर्ट रहनेछ, त्यसैले आफूले बढी प्रयास गर्नुपर्ने दिन रहेको छ। आज काम कार्यलाई सहज बनाउनका लागि आफ्नो योजनाहरूलाई सीमित बनाउनु, सीमित योजनाहरूमा बढ्नु राम्रो हुनेछ। तपाईँको कामको मूल्य अनुसार योजनामा लाग्नुहोला। अनावश्यक काममा तपाईँले समय खर्चिनु त्यति राम्रो हुँदैन। आज मेहनतको प्रतिफल मिल्न सक्ने समय हो। सोच विचार नगरिकन नयाँ क्षेत्रहरूमा झट्ट बढिहाल्नु पनि त्यति राम्रो हुँदैन। आज ध्यान दिनुपर्ने कुरा तपाईँभित्र अहम भाव रहन सक्छ, त्यो कुरामा तपाईँले कन्ट्रोल गर्नुहोस्। आज काम कार्यका दृष्टिले तपाईँका लागि मध्यम फलदायी समय छ। व्यवसायी वर्गहरूका लागि आज आय आम्दानी पक्ष तपाईँको सकारात्मक नै बन्न सक्छ र पनि अनावश्यक खर्चहरूबाट तपाईँले जोगिएर बढ्नु राम्रो हुनेछ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। आज अनावश्यक खर्च हुने डरले पनि मनलाई थोरै कहीँ कतै त्रसित बनाउन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। आज घर सम्बन्धी कार्यहरूमा अत्यधिक कुनै पनि उथलपुथलको भावनाहरू सिर्जना हुन सक्छ। पारिवारिक कुराहरूलाई तपाईँले व्यावहारिक रूपमा मिलाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक जीवनमा उथलपुथल हुन नदिनु राम्रो हुनेछ। आज सम्बन्धहरू साँझको समयपछि क्रमशः सुधारोन्मुख देखिन्छ भने प्रेम जीवनमा आज दिन सकारात्मक छ। नजर बीच कुराकानी हुन सक्ने, भावनाहरू श्रेय गर्न सक्ने, निकटपन बढ्न सक्ने दिन पनि हो। आज शैक्षिक क्षेत्रमा सफलता मिल्न सक्ने, प्रगति हुन सक्ने समय छ, तर तपाईँ आफू पनि लगनशील भएर बढ्नुपर्नेछ। सामान्य यात्रा हुन सक्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर सकारात्मक छ। तपाईँको लक्ष्य अनुसार समयमै काम कार्यलाई सम्पादन गर्न सक्ने दिन हो। आज पारिवारिक जमघटका साथ केही रमाइलो हुन सक्ने समय पनि रहेको छ। आज कर्मचारी श्रमिक वर्गहरूका लागि पहिले गरेको काममा सफलता मिल्ने हुँदा जीवनमा अगाडि बढ्न केही थप हौसला मिल्न सक्ने समय पनि रहेको छ। काम कार्यमा आफूभन्दा ठुला व्यक्तिहरूबाट तपाईँलाई साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। यसले गर्दा आफू पनि उत्साहित भएर बढ्न सक्ने समय रहेको छ। आज मेहनतले केही नाम दाम प्रतिष्ठा
प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। काममा कुनै पनि विशेष अवसरहरू प्राप्त गर्न सक्ने समय हो। अवसरहरूलाई पहिचान गर्दै बढ्नु राम्रो हुनेछ। वैदेशिक कार्यलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। आज अरूले तपाईँको काम कार्यको क्षेत्रमा केही सरसल्लाह वा काममा साथ दिँदैछन् भने उनीहरूको व्यवस्था गर्नु तपाईँका लागि नकारात्मक बन्न सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। आफूले पनि राम्रो योजना बनाएर त्यो योजनाहरूमा बढ्नुहुन्छ, मेहनत गर्नुहुन्छ भने प्रतिफल सन्तोषजनक राम्रो नै बन्नेछ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिन सक्ने, धनार्जन गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूको लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक छ। आय इन्कम बढ्न सक्छ। सेयर बजारको क्षेत्रमा आज लगानी गर्नेहरूका लागि पनि केही फाइदा लिन सक्ने समय हो। आज आफन्त परिवारमा नजिकपन बढ्न सक्ने, रमाइलो हुन सक्ने समय रहेको छ। आज परिवारको सरसल्लाह सुझावहरू तपाईँका लागि फलदायी नै रहनेछन्। आफ्नो भावनाहरू पनि तपाईँले सेयर गरेर बढ्नु राम्रो हुनेछ भने प्रेम जीवनमा आज आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा निकटपन बढ्न सक्छ। तपाईँको कार्य व्यवहारमा प्रशंसा दिन सक्ने र कार्य व्यवहारमा सरसल्लाह दिन सक्ने समय पनि रहेको छ। वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग मिल्नेछ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा प्रगतिमूलक पथमा अगाडि बढ्न सक्ने दिन हो। अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै जान सक्ने समय रहेको छ। आज केही अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहेको छ। आज छोटो दूरीको लाभदायक यात्राहरू तपाईँको हुन सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष आज सामान्य रहन सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। आफ्नो योजनाहरूमा लागि पर्नुहोस्, मेहनत गर्नुहोस्, प्रतिफल मिल्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, प्रतिक्रिया दिनुहोला। किनभने तपाईँहरूको प्रतिक्रिया अनुसार नै हामीले अझै यसलाई परिमार्जित सुधार गर्ने आवश्यकता भए सुधार गर्दै जानेछौँ। र दैनिक राशिफल दैनिक चन्द्रमाको गोचर अनुसारको दिनको आकलन हो। सबै कुरा मिल्छ नै भन्ने चाहिँ होइन। र पनि तपाईँले भोलिको दिनलाई राम्रो बनाउनका लागि आज नै केही योजना बनाउन सक्नुहुनेछ। राम्रो दिन समग्रमा बुझ्न सक्नुहुनेछ र त्यो अनुसार योजना बनाएर बन्नुहुन्छ भने दिन राम्रो बन्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तुता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।